नमस्ते सबैजनालाई तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। भाइ बहिनीहरुले पहिल्यै नै भनेको थिएँ कि म बनाइदिन्छु सबै ह्युमन सिस्टम बारेमा, तर बिरामी भएको थियो नि, त्यही भएर भएन। सायद आरसीबी हारेसँगै बिरामी पनि गयो कि क्या हो। अलिअलि त अहिले पनि बिरामी छु। सो नो मोर टेकिङ टाइम है, तपाईहरुलाई आज स्टार्ट गर्नवाला छु नर्भस सिस्टम। मैले धेरै कुराहरु सिकेँ कि ओबीएस स्टुडियो, तर खै मेरो ल्यापटपमा राम्ररी चलेन के। ल नर्भस सिस्टम बुझ्नलाई कसरी बुझ्ने त, बाहिरबाट केही पनि आयो स्टिमुलस, मिन्स मेरो बडीमा एउटा बाहिरबाट स्टिमुलस आयो। यो स्टिमुलस भनेको हिट हुन सक्छ, कोल्ड हुन सक्छ, प्रेसर हुन सक्छ या टच हुन सक्छ। क्लियर? सो यो आएपछि मेरो बडीले के गर्छ त, रेस्पोन्ड। के गर्छ त? रेस्पोन्ड। अब यो रेस्पोन्ड स्लो पनि गर्न सक्यो या फास्ट पनि गर्न सक्यो। त स्लो रेस्पोन्ड गर्ने काम कुन सिस्टमको हो त? एन्डोक्राइन को हो। तर फास्ट में रेस्पोन्ड गर्ने काम के को हो त? नर्भस सिस्टम को। त्यही भएर हामीहरु के हेर्छौं त नर्भस सिस्टममा, कि हाम्रो बडीले के गर्छ त, जस्तो रिफ्लेक्स एक्सनहरु भयो या फिर हाम्रो बडीको कुनै पनि एक्सन्सहरु छ, त्यो फास्ट हुने सबै कुरा कसको हो त? नर्भस सिस्टमको। त्यही भएर नर्भस सिस्टमको फंक्सन के भयो त? कोअर्डिनेसन एउटा, अर्को पार्ट भनेको के भयो त? इंटीग्रेशन। सो नर्भस सिस्टम भनेको इज दैट सिस्टम अफ आवर बॉडी व्हिच हेल्प्स टु कोअर्डिनेट एन्ड इंटीग्रेट विथ द इन्भाइरोमेन्ट है त। अब तपाईहरुले सबैभन्दा पहिला के बुझ्नु पर्यो त? यसको क्लासिफिकेसन। क्लासिफिकेसन बुझेपछि बल्ल हामी जान्छौं यसको फंक्सनल युनिट के हो, त्यो हो भनेर। ल नर्भस सिस्टम आयो। क्लियर? अब नर्भस सिस्टम भएपछि यसलाई मेनली दुई प्रकारमा बाँडिएको छ के, सेन्ट्रल र अर्को पेरिफेरल। सेन्ट्रल भनेको के हो? जुन हाम्रो बडीमा के छ त? सेन्टरमा छ के। मिन्स मानौ मेरो बडीको केमा भयो त? सेन्टरमा भयो। जस्तै एक्जाम्पल, यो मैले नराम्रो एउटा फिगर बनाए है त। ल यो ल यसरी छ फिगर हैन, हाम्रो ब्रेनको फिगर बच्चेदेखि यसरी बनाइरहेका छौं नि त, पेरेन्टको फिगर। ल त यो के भयो त? सेन्टरमा छ कि छैन? माथिबाट हेर्नुहोस् त, एउटा सेन्टरमा बडी लाइन भएको छ कि छैन? त यसलाई के भने हामी? सेन्ट्रल नर्भस सिस्टम। के भन्ने त? सेन्ट्रल नर्भस सिस्टम। र यहाँबाट जुन भेरियस नर्भ्सहरु आइरहेको छ, यसरी यसरी हात खुट्टाहरुमा जान्छ नि यसरी, अनि यसलाई हामी के भन्छौं त? पेरिफेरल नर्भस सिस्टम के। सो योहरु जुन पेरिफेरल नर्भस सिस्टममा मात्र के रहेछ त? नर्भ्स मात्रै छ। त्यही भएर सेन्ट्रल नर्भस सिस्टममा हामी के हेर्छौं त? organs हेर्छौं। के हेर्छौं त? organsहरु हेर्छौं। तर पेरिफेरलमा हामी के हेर्छौं त? यस्तो न्यूरोन्सहरु मात्र हेर्छौं। के हेर्छौं त? न्यूरोन्सहरु मात्र हेर्न जान्छौं। अब यसको डिस्क्रिप्सनमा जाउँ है त। ल अब हेरौँ। आई गेस तपाईहरुलाई त अलिअलि बुझ्नु भइरहेछ जस्तो लाग्यो मलाई हैन। ल अब हेर्नु, यो सेन्ट्रल नर्भस सिस्टमलाई तीन प्रकारमा सिम्पली बाँडिदिएको छ के। फोर ब्रेन मीन्स अगाडि, मिड ब्रेन बिचको है त, बिचको पार्ट, एन्ड लास्टमा के छ त? हिन्ड ब्रेन। हिन्ड ब्रेन पछाडिको। ओ सरी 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 सरी, यहाँ है अलि मिस्टेक भयो। ल एक सेकेन्ड, केही छैन, तपाई भाइ बहिनीहरु त हुनुहुन्छ, तपाईहरु बुझ्नुहुन्छ। ल पहिला के छ? सेन्ट्रल एउटा त भयो, सेन्ट्रल। र सेन्ट्रललाई पनि दुई प्रकारमा हामी बाँडेको छौं, एउटा स्पाइनल कर्ड र एउटा चाहिँ ब्रेन है त। र ब्रेनलाई हामी तीन प्रकारमा बाँडेको छौं, के भन्छ? फोर ब्रेन, मिड ब्रेन, हिन्ड ब्रेन। अब एम्ब्रायोलोजिकली बच्चा जन्मिन बेलामा हाम्रो कुन पार्टबाट के बन्छ, यसरी त्यसको नाउँ दिएको छ। त यसको नाउँ के छ त? क्रस इन्केफेलन है त। किनभने ब्रेनलाई हामी के भन्छौं त? इन्केफेलन भन्छौं नि त ब्रेनलाई। त्यही भएर इन्फ्लामेसन अफ ब्रेनलाई हामी के भन्छौं त? इन्केफेलाइटिस भन्छौं नि त। इन्केफेलाइटिस भनेको इन्फ्लामेसन अफ ब्रेन हो नि, इन्फ्लामेसन अफ ब्रेन हो। त्यही भएर यो के भयो त? क्रस इन्सेफेलन। यसलाई के भन्छौं? मेस इन्सेफेलन। र यसलाई भन्छौं हामी रम्बे इन्केफेलन। यो याद राखिराख्ने।
रम्बे भनेको हिन्ड ब्रेन, पछाडिको ब्रेन, यो भनेको मिड ब्रेन र यो भनेको प्रोसेन्सेफेलन है त। कतिले भन्ला दाइ एउटै कलरबाट लेखेर कन्फ्युज। अब फोर ब्रेन भित्र हेर्नुस् त तीनवटा कुरा पर्छ। सेरेब्रम के पर्यो त? सेरेब्रम। अर्को के पढ्न गयो यसमा? अर्को यसमा पढ्न गयो ओल्फ्याक्टरी लोब, ओल्फ्याक्टरी लोब। र तेस्रो यसमा के पढ्ने गयो? यसमा पढ्ने गयो डाइइन्सेफेलन। के पढ्ने गयो त? डाइइन्सेफेलन। सेरेब्रमको अर्को नाउँ के हो त? टेल इन्केफेलन। ओल्फ्याक्टरी लोबको नाम के हो त? राइने इन्केफेलन है त। यो हेर्नुस् त मिड केसको भित्र फोरब्रेनको नाउँ प्रोसेन्सेफेलन भित्र कतिवटा पर्यो त? एउटा, दुईटा, तीनटा। मेसेन्सेफेलन भित्र चाहिँ के पर्यो त? मिड ब्रेन है त। र हिन्ड ब्रेनको भित्र तीनवटा कुरा के पर्यो त? पोन्स भ्यारोली, मेडुला ओब्लन्गाटा र अर्को के पढ्ने गयो त? सरी यता के पढ्ने गयो त? यो मेडुला ओब्लन्गाटा र सेरेबेलम है त, सेरेबेलम। यो सबै केमा पढ्ने गयो त? सेन्ट्रल नर्भस सिस्टममा। सेन्ट्रल नर्भस सिस्टमको पनि ब्रेनमा, फोर ब्रेन, मिड ब्रेन, हिन्ड ब्रेन। अब पेरिफेरलमा हो, म सबैको फिगर बनाएर पनि तपाईहरुलाई देखाइदिन्छु है त। तपाईहरु चाहिँ तनाव नलिनुस् कि यो दाइले त्यसरी गर्नु भइरहेछ। अब हेर्नुस् पेरिफेरल भित्र पनि दुई टाइपको नर्भस सिस्टम हुन्छ। एउटा वर्ड छ सोम्याटिक नर्भस सिस्टम। सोम्याटिक भनेको हाम्रो बडीको पेरिफेरल अर्गानहरुमा जाने, भोलुन्टरी अर्गानहरुमा जाने सप्लाई है त। र अर्को भयो अटोनोमिक, अटोनोमिक नर्भस सिस्टम। सोम्याटिक भित्र पनि चाहिँ दुईटा पर्छ, हाम्रो क्रानियल नर्भ्स र अर्को स्पाइनल नर्भ्स है त। र अटोनोमिक नर्भस सिस्टम भित्र के पर्यो त? हाम्रो अटोनोमिक नर्भस सिस्टम भित्र हाम्रो पर्यो सिम्पैथेटिक नर्भस सिस्टम र अर्को प्यारासिम्पैथेटिक नर्भस सिस्टम है त। यो तपाईहरुले यति कुरा चाहिँ के गरिहाल्नु त? दिमागमा राखिहाल्नुस्। यति कुराहरु एकदम बडी इम्पोर्टेन्ट फ्रम एक्जाम पोइन्ट अफ भ्यू, कहिलेकाहीँ मिलाएर सोधिदिन्छ। अब हामी चाहौं केमा त? स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ नर्भस सिस्टम मिन्स न्युरोनको स्ट्रक्चरमा। न्युरोनको स्ट्रक्चर लागि अब त दाइसँग डिजिटल बोर्ड छ, त्यही भएर दाइले तपाईहरुलाई फिगरै देखाउनुहुन्छ न्युरोनको। के को त? न्युरोनको फिगर हेर्नुस् है त। ल यो पहिला मेटाइदिउँ है त। ल अलि ठुलो गरौँ फिगर, ल अलि ठुलो गरौँ, अलि झन ठुलो गरौँ। ल हेर्नुस् त यो के हो त? हाम्रो न्युरोनको एउटा टिपिकल स्ट्रक्चर। म दुईटा न्युरोन राखेको छु। अब जो अलि त्यो हुनुहुन्छ, निब्बा निब्स हुनुहुन्छ, भर्खर पढ्ने हेर्न सक्नुहुन्छ। यो के भयो त? सेल बडी। यसलाई के भन्छौं हामी? सेल बडी। सेल बडीबाट भेरियस प्रोसेसेसहरु गइरहेको छ। यो सानो प्रोसेसेसहरुलाई हामी के भन्छौं त? डेन्ड्राइट। के भन्छौं त? डेन्ड्राइट। के भन्यो त? डेन्ड्राइट भन्छौं। क्लियर? अब यसमा एउटा ठुलो प्रोसेस गइरहेको छ, हामी हेर्न सक्छौं। यसलाई हामी एक्सन हेर्छौं र एक्सनमा हामी के हेरिरहेको छौं त? कभरिङ हेरिरहेछौं। यो कभरिङ हेरिरहेको छौं। क्लियर सबैले? अनि यहाँबाट बल्ल टर्मिनेट भइरहेको छ। के त? एक्सन टर्मिनेट भइरहेको छ। क्लियर? यति कुरा हेरिरहेको छौं। त अब हामीले भेरियस कुरा बुझ्ने। त यो तपाईहरुले जुन यसरी यो बिचको पार्ट हेर्नु भइरहेको छ नि, this is equivalent to this part, and this part is what we called cell body or साइटोन पनि भन्छौं। यो पार्टलाई हामी के भन्छौं? डेन्ड्राइट। र यहाँबाट एक्सन आइरहेछ। के आइरहेछ? एक्सन। अब हेरौं त यहाँ जुन पार्ट अफ सेल बडी जहाँबाट हेर्नुस् त यो पार्ट अफ सेल बडीबाट एक्सन बल्ल आइरहेको छ नि, सो दैट पार्ट अफ सेल बडी जहाँबाट एक्सन आइरहेको छ त्यसलाई हामी के भन्छौं? एक्सन हिलक। के भन्छौं त? एक्सन हिलक। सो एक्जाममा सोध्यो एक्सन हिलक के को पार्ट हो त? एक्चुअली यो सेल बडी को पार्ट हो। सेल बडी को पार्ट हो। के को पार्ट हो त? सेल बडी को पार्ट हो जहाँबाट एक्सन निस्किन्छ है त। पहिला स्ट्रक्चरहरु बुझौं अनि त्यसको भित्र पनि जाने। अब हेरौं यो आयो डेन्ड्राइट आयो। सो डेन्ड्राइट को काम के हो त? हाम्रो बडीमा
इन्फर्मेसन ल्याउने। हेर्नु इन्फर्मेसन कसरी फ्लो गर्छ, यहाँबाट इन्फर्मेसन आयो, यहाँ कम्प्युटरको यो कम्प्युटरको सीपीयू जस्तो यहाँ इन्फर्मेसन प्रोसेसिङ भयो र इन्फर्मेसन यहाँबाट यसरी बाहिर जान्छ। त्यही भएर फ्लो अफ इन्फर्मेसन कसैले सोध्यो भने फ्लो अफ इन्फर्मेसन कसरी भइरहेको छ, अगर एक्जाममा कहिले पनि आयो भने फ्लो अफ इन्फर्मेसन हुने भनेको फ्लो अफ इन्फर्मेसन भनेको पहिला डेन्ड्राइट, त्यसपछि सेल बडी र त्यसपछि बल्ल के गइरहेको छ त एक्जनमा गइरहेको छ। यो कुरा चाहिँ तपाई सबैले बुझ्नै पर्छ है त, यो एकदम इम्पोर्टेन्ट कुरा पनि छ बुझ्नको लागि एक्जाम पोइन्ट अफ भ्यूले। अब चाहिँ म अलि डिटेलमा जान्छु है त। अब तपाईहरु सबैलाई थाहा छ जो न्युरोन छ, अब म अलि इम्पोर्टेन्ट कुरा लेखाउँछु है। हाम्रो बडीमा कतिवटा न्युरोन हुन्छ त, 100 बिलियन जति न्युरोन हुन्छ। कति हुन्छ त, 100 बिलियन जति न्युरोन हुन्छ हाम्रो बडीमा। अनि त्यसपछि न्युरोन्सहरु हाम्रो बडीको के हो त, लार्जेस्ट एन्ड लंगेस्ट सेल पनि भन्दा हुन्छ है। सरी लार्जेस्ट त नभन्नु, लंगेस्ट भन्नु। के हो त, हेर्नु न कति ठुलो छ नि त, यसलाई के भन्छ हाम्रो बडीको लंगेस्ट सेल। र यो किन डिभाइड हुँदैन, डु नट डिभाइड। अनि डिभाइड नभए त कुनै न कुनै सेल साइकलको फेजमा हुन्छ। अनि कुन फेजमा हुन्छ त, इन्टरफेज थ्रु आउट द लाइफ हुन्छ के। यो इन्टरफेज थ्रु आउट द लाइफ हुन्छ। यो एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ, थ्रु आउट द लाइफ है त। अनि किन डिभाइड हुँदैन, यसमा सेन्ट्रियोल एब्सेन्ट हुन्छ। सेन्ट्रियोल एब्सेन्सको कारण यो डिभाइड हुँदैन है त। सबैले यो कुरा बुझिराख्नु होला। अब त्यसपछि अब दुई तीनवटा कुरा अब आउँ हैन, जुनबाट हामी बल्ल अलि बुझ्न जान्छौँ है त। यो पहिला बुझौँ सेल बडी को बारेमा। यो सेल बडी छ नि, यो सेल बडी को बारेमा बुझौँ है त अलि डिटेलमा। पक्नुस् है, अब ल्यापटपको अलि स्क्रिन सानो गर्नु पर्यो। म पनि सिकिरहेको छु के नयाँ नयाँ कुराहरू। सबैभन्दा पहिलो कुरा आयो सेल बडी, जसको अर्को नाम के छ त, साइटोन। के छ त, साइटोन। अब यसको कुरा गर्दाखेरि के भयो त, यसको जस्तो पनि हुन सक्छ कुराहरू। यसमा दुई तीनवटा कुरा हुन्छ के। हेर्नुस्, सेल बडीलाई हेर्यो भने यसको यो मेम्ब्रेन भयो कि भएन, मेम्ब्रेन, बिचमा एउटा न्यूक्लियस, न्यूक्लियस को भित्र न्यूक्लियोलस र अर्को के छ त, साइटोप्लाज्म। के छ त, साइटोप्लाज्म छ है त। यसको साइटोप्लाज्मलाई हामी के भन्छौं त, न्यूरोप्लाज्म। के भनिदिन्छौं त, न्यूरोप्लाज्म भनिदिन्छौं। यो कुरा त हामी सबैलाई थाहा छ, यो त सिम्पल हो। र त्यसपछि यसको साइटोप्लाज्ममा सबै सेल अर्गानेल हुन्छ के। तर तीनवटा कुरा इम्पोर्टेन्ट फर एनी न्युरोन। यसको साइटोप्लाज्ममा, यो न्युरोप्लाज्ममा सबै सेल अर्गानेल हुन्छ, सेल अर्गानेल्स मजाले हुन्छ। तर जुन एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ, यसमा के छ त, न्यूरोफाइब्रिल, न्यूरोट्युबुल्स र निसल्स ग्रानुल्स। के हुन्छ त, निसल्स ग्रानुल। अब यो तीनवटा कुरा एकदमै इम्पोर्टेन्ट छ। अब तपाईहरुलाई एक्जाममा भन्यो प्रेजेन्स अफ के कुरा इज क्यारेक्टरिस्टिक अफ अल न्युरोन्स। एक्जाममा लेख्ने क्यारेक्टरिस्टिक अफ अल न्युरोन मा के हुनु पर्यो, न्युरोनमा के हुनै पर्यो, के हुनुहुन्छ त, के हुनै पर्यो। त त्यसको आन्सर के हो त, न्यूरोफाइब्रिल एन्ड निसल्स ग्रानुल्स। के हुन्छ त, एनसेलले कति मेसेज पठाउँछौ, मलाई के लिनै छैन भने किन गर्नु के, निर्लज्जै छ के मलाई त एनसेल कहिले लाग्छ। ल के हो त, एक्जाममा सोध्यो क्यारेक्टरिस्टिक अफ अल न्युरोन भनेको के हो त, न्यूरोफाइब्रिल र निसल्स ग्रानुल हो है त। अब तपाईहरुले के बुझ्नु पर्छ त, यो न्यूरोफाइब्रिल्सको काम के हो र निसल्स ग्रानुलको काम हो। न्यूरल फाइब्रिल जुन छ नि, यो न्यूरोफाइब्रिल मैले तपाईहरुलाई भने यसको काम छ ट्रान्समिसन अफ इम्पल्स, ट्रान्समिसन अफ इम्पल्स और इन्फर्मेसन को काम कसले गर्यो त, न्यूरोफाइब्रिलले गर्यो। न्यूरोट्युबुल्स को काम के हो त, न्यूरोट्युबुल को काम के हो त, मेन्टेन द
सेप अफ न्यूरोन है त, मेन्टेन द सेप अफ न्यूरोन। र अर्को आयो निसस ग्रानुल। के आयो त, निसस ग्रानुल। निसस ग्रानुल भनेको यसको काम के हो त, प्रोटिन सिन्थेसाइज गर्नु। के गर्नु त, प्रोटिन सिन्थेसाइज गर्नु। प्रोटिन सिन्थेसाइज भने प्रोटिन बनाउनु। अब एक्जाममा सोधिन्छ निसस ग्रानुल एक्चुअली हो के त, निसस ग्रानुल भनेको के हो त, यसमा यो रफ इन्डोप्लाज्मिक रेटिकुलम हो। के हो त, रफ इन्डोप्लाज्मिक रेटिकुलमको मास हो, जुनमा के हुन्छ त, राइबोसोम र पोलिसोम्सहरु अट्याच भएको हुन्छ के, विथ अट्याच्ड के त, फ्री राइबोसोम एन्ड पोलिसोम्सहरु है त। सो एक्जाममा सोध्यो भने प्लिज निसस ग्रानुल कहिले नबिगार्नु, एकदमै सोध्ने VVI क्वेशन हो। रफ इन्डोप्लाज्मिक रेटिकुलम विथ अट्याच्ड फ्री राइबोसोम एन्ड पोलिसोम के को क्यारेक्टरिस्टिक हो त, निसस ग्रानुल को क्यारेक्टरिस्टिक हो है त। अब तपाईहरुलाई एक्जाममा न्यूरोप्लाज्म त बुझ्यो, अब पेरिक्यारियन भनेको के हो भनेर तपाईहरुलाई एक्जाममा एकदमै बढी चाहिँ झुकाइरहेको हुन्छ है त। के हो यो पेरिक्यारियन, के हो त यो पेरिक्यारियन चाहिँ भनेको के हो। मेरो के भयो, ह्याङ भयो कि क्या हो, छैन ल। पेरिक्यारियन भनेको के हो है त। ल यो एक्जाममा आयो, कतिजना कन्फ्युज भइदियो। ल हेर्नुस् है, ल यो चाहिँ साइटोप्लाज्म, सरी न्यूरोनको सेल बडी भयो, यो न्यूक्लियस भयो। साइटोप्लाज्म इमिडिएटली कभरिङ द के, इमिडिएटली कभरिङ द न्यूक्लियस के। यहाँ त अलि ठुलो भइहाल्यो यार, ओके है, अलि ठुलो वाला बनाउनु दियो ल। यो चाहिँ मेटाइदिन्छु है, अब भइहाल्यो यो, ल यो भइहाल्यो, मेटाइदिनु। अब यसको लागि अलि ठुलै फिगर बनाउनु पर्छ, नभए तपाईहरु बुझ्नु हुँदैन। ल अब के आयो त, ल यो आयो तपाईहरुलाई मैले गर्मी, फेरि यति छ गर्मी। ल यो मानौ न्यूक्लियस भयो। अब हेर्नुस् है, न्यूक्लियस को वरिपरि हुने जुन छ नि इमिडिएटली कभरिङ द न्यूक्लियस, जुन साइटोप्लाज्म हुन्छ नि, हेर्नुस् त यहाँ पनि साइटोप्लाज्म छ, तर इमिडिएटली कभरिङ द न्यूक्लियसलाई हामी के भनिदिन्छौँ त, यो साइटोप्लाज्मको नाम के हो त, यो वाला साइटोप्लाज्मको नाम स्पेशल नाम दिएको छ पेरिक्यारियन। पेरी भनेको सराउन्डिङ, क्यारियन भनेको न्यूक्लियस। सो द साइटोप्लाज्म दैट इज इमिडिएटली कभरिङ द न्यूक्लियस इज व्हाट वी कॉल्ड पेरिक्यारियन। के भन्छौ त, पेरिक्यारियन भन्छौ है, सबैलाई थाहा भयो। अनि अब तपाईहरुलाई एउटा वर्ड चाहिँ एक्जाममा सोधिन्छ, लिपोफोस्टिन कहाँ हुन्छ। लिपोफोस्टिन के हो, यो सबै हेरौँ, म साइटोनकै कुरा गर्दैछु है त। लिपोफोस्टिनको कुरा सोध्यो है त, LIPOFUSCHIN। लिपोफोस्टिन भनेको के हो त, हेर्नुस् है, जब अब एजिङ न्यूक्लियाई भयो, एजिङ भइसक्यो न्यूरोन, न्यूरोन मरिसक्यो मतलब बुढो भइसक्यो। न्यूरोन बुढो भइसकेपछि यसलाई त खाना पुगेन, त यसको जुन हुन्छ नि यो रेसिडुअल बडी लाइसोसोम हुन्छ नि, लाइसोसोम लाइसोसोम हामीलाई थाहा छ, सुसाइडल ब्याग अफ द सेल। क्रिस्टियन डिड्युब, या मच्छरले टोक्यो, क्रिस्टियन डिड्युबले के गरेर पत्ता लगाएको छ त, यसबाट बनेको के हो त, रेसिडुअल बडीज। के हो त, रेसिडुअल बडीज है त। यसैलाई हामी के भन्छौँ त, लिपोप्रोस्टिन। त लिपोप्रोस्टिन भनेको कसैले पनि भन्यो कुन पिगमेन्ट हो, केकबाट डेरिभ भएको हुन्छ। यो एउटामा के हो त, एउटा टाइपको पिगमेन्ट हो। के हो त, लिपोप्रोस्टिन भनेको पिगमेन्ट हो। सबैलाई आई गेस क्लियर भइसकेको होला। अब हेर्नुस् त, यहाँ फेरि जाउँ है त, तपाईहरु यहाँ हेर्नुस्। अब यो न्यूक्लियस के भन्छ, सेल बडीबाट कतिवटा प्रोसेस आइरहेछ, मल्टिपल प्रोसेस, टा, दुईटा, तीनटा, चारटा, पाँचटा, छटा, सातटा, आठवटा। तर आठौँवटा प्रोसेस के छ, एउटा प्रोसेस त ठुलो छ कि छैन हो, यो ठुलो वाला प्रोसेसलाई एक्जन भन्छौँ। र यो प्रोसेसेसहरूलाई हामी न्यूराइट भनिदिन्छौँ। के भनिदिन्छौँ, यही एक्जाममा बिर्सिन्छन् के, न्यूराइट भनेको के हो त, न्यूराइट। यो नेम भाइब्रेन्ट वालाहरूले विद्यार्थीहरूलाई कन्फ्युज पारिदिएको हुन्छ नि। यो भयो हैन तपाईहरुलाई। सो एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा। सो न्यूराइट भनेको बेसिकली के हो त, प्रोसेसेस फ्रम सेल बडी। के सेल बडीबाट निस्किने प्रोसेसलाई हामी के भन्छौँ, न्यूराइट भन्छौँ। तर यो न्यूराइट दुवै हुन सक्छ, डेन्ड्राइट पनि हुन सक्छ, अर्को एक्जन पनि हुन सक्छ।
त हेर्नुस् डेन्ड्राइट के भयो मल्टिपल भयो कि भएन र एक्सन भनेको के भयो त सिंगल तर लङ भयो कि भएन यही कुरा हो र यही कुरालाई हामीलाई यति घुमाइ फिराइदिन्छ अनि हामी झन् कन्फ्युज हुन्छौँ है त। अब हेर्नुस् यो डेन्ड्राइट मैले अघि नै डेन्ड्राइट भनेको के हो त इन्फर्मेसन आउँदाखेरि अब इन्फर्मेसनको पनि भनौँ फ्लो अफ इन्फर्मेसन इन्फो है त फ्लो अफ इन्फर्मेसन कुरा गर्दाखेरि इन्फर्मेसन यहाँबाट आयो यहाँ प्रोसेस भयो यहाँबाट बाहिर गयो मैले भनिसकेँ हेर्नुस् डेन्ड्राइटमा सबै सब्स्टान्स सेम एज सेल बडी हुन्छ त सेल बडीमा के थियो त न्यूरोफाइब्रिल न्यूरोट्युबुल र निसल्स ग्रानुल्स 3 वटा एन थियो के 3 एन पनि भनौँ है यसमा छ निसल्स ग्रानुल। तर यो एक्जनमा चाहिँ एउटा प्रब्लम छ के हो त एक्जनमा चाहिँ एउटा प्रब्लम छ एक्जनमा चाहिँ के कुरा एब्सेन्ट हुन्छ त एक्जनमा तपाईहरु एउटा कुरा जहिले पनि याद राख्ने एक्जनमा निसल्स ग्रानुल हुँदैन निसल्स ग्रानुल यहाँ के हुन्छ त एब्सेन्ट भएर बसेको हुन्छ रे बौवा लोग याद गरिराख्ने। अब हेर्नुस् एक्जनको पनि यहाँ हेरिहालौ त ल मैले यहाँ लग्दैछु कतिलाई रिस हुन्छ यो एक्जन हुन्छ नि यो एक्जनको भित्र साइटोप्लाज्मलाई हामी के भनिन्छौँ एक्जोप्लाज्म के भनिदिन्छौँ एक्जोप्लाज्म के भनिदियो त एक्जोप्लाज्म भनिदियो है त ल अनि एक्जोप्लाज्म त भनिदियो है र यो पार्टलाई हामी के भन्छौँ त यो पार्टलाई हामी भनिदिन्छौँ के त एक्जन हिलअप भनिदियो। अब हेर्नुस् यो एक्जन जुन थियो एक्जन यसमा त यसरी कभरिङ छ के छ त यसरी कभरिङ छ सो दिस कभरिङ इज कल्ड माइलिन शीथ के हुन्छ त माइलिन शीथ भनिदिन्छौँ के सो यसले के गर्यो त इन्सुलेसन प्रोभाइड गर्यो के गर्यो त इन्सुलेसन टु एक्जन प्रोभाइड गर्यो के इन्सुलेसन टु एक्जन प्रोभाइड गर्यो। अब हेर्नु है त त्यही भएर अब हेर्नु त यो बीचमा जुन छ यो बीचमा स्पेसेस छ कि छैन स्पेस यसलाई हामी भन्छौँ नोड अफ र्यानभियर के भन्छौँ त रोड अफ र्यानभियर भन्छौँ। नोड अफ र्यानभियर भने के हो माइलिन शीथ बीचको स्पेसेसहरु। अब हेर्नुस् योबाट बाहेक त के हुन जान्छ नोड अफ र्यानभियर त यहाँ लेखेकै छ र एक्जन कोल्याटरल भनेको एउटा एक्जनबाट अर्को एक्जन निस्किनुलाई एक्जन कोल्याटरल भन्छ के नयाँ फ्यान्सी वर्डहरु मात्र दिएको छ अरु केही पनि दिएको छैन। अब हेर्नुस् त्यही भएर जुन यो इन्फर्मेसन जान्छ नि यो इन्फर्मेसन डाइरेक्टै जाँदैन कि हामीलाई लाग्छ नि यहाँबाट इन्फर्मेसन फ्लो भइरहेछ त्यस्तो कहिले पनि हुँदैन। इन्फर्मेसन के हुन्छ यहाँबाट यसरी जम्प गर्छ यसरी जम्प गर्छ त इन्फर्मेसन के भइरहेछ जम्प भइरहेको छ त यो जम्प गर्नुलाई हामी कुन एनिमल भन्छौँ साल्टेटरी एनिमल भन्छौँ नि त्यही भएर यस्तो जम्पिङ इन्फर्मेसन हामी के भन्छौँ साल्टेटरी कन्डक्सन कंगारू जस्तै आउँछ। त्यही भएर कसैले पनि सोध्यो हाम्रो इन्फर्मेसन कसरी आइरहेको छ त साल्टेटरी कन्डक्सनको हाम्रो इन्फर्मेसन आइरहेको छ यो कसैले पनि कुनै बेला चाहिँ नभुल्ने है त एकदमै इम्पोर्टेन्ट छ तपाईहरुको लागि। अब त्यसपछि तपाईहरुलाई के आयो त यहाँ हेर्नु है एक्जन एन्ड कसरी भइरहेको छ है ल सबैजनाले के बुझ्यौ त एक्जन एन्ड हुने के हो त हेर्नुस् त एक्जन यहाँ एन्ड हुँदाखेरि यो एक्जन टर्मिनलहरु भयो र यो सबैभन्दा हेर्नु एक्जन यसरी आयो के एक्जन टर्मिनल ल एक्जन आयो नि एक्जनबाट अब यो भयो नि त यो सबै एक्जन टर्मिनल भयो के भयो त एक्जन टर्मिनल भयो। तर अब जुन ठाउँमा एक्जन ठ्याक्कै एन्ड हुन्छ अब हेर्नु यो लास्ट एन्ड जुन हुन्छ नि यसलाई के भनिदिन्छौ त एक्जन टर्मिनल एबोराइजेसन हेर्नुस् त यो के भयो टर्मिनल एबोराइजेसन भयो कि भएन योहरुलाई टर्मिनल एबोराइजेसन र यो जुन यो छ नि यो ढिम्का यो मोटो यसलाई भनिन्छ साइन्याप्टिक नोब के भनिदिन्छौ त साइन्याप्टिक नोब यसले इफेक्टर अर्गानमा दिन्छ या फिर अर्को एक्जनमा गएर जोइनिङ गर्छ है त। त्यही भएर यहाँ हामीले दुईटा फिगर राखेको छौं तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ दुईटा फिगर चाहिँ हामीले हालेका छौं। दुईटा फिगर किन हालेका छौं त एउटा हेर्न सक्छौ एउटा एक्जन अर्को एक्जनसँग एक्जोनिक पनि साइन्याप्स हुन सक्छ। साइन्याप्स भनेको के भयो त सरी एउटा एक्जन अर्को एक्जोडेन्ड्रेटिक मोस्ट कमन छ नि त एक्जोडेन्ड्रेटिक साइन्याप्स एकदम कमन छ मिन्स एउटा चाहिँ नर्भ अर्को न्युरोनसँग कसरी जुड्छ त्यसैलाई हामी के भन्न जान्छौं त साइन्याप्स भन्छौं के। अब यो जुन साइन्याप्टिक नोब्सहरु छन् यो सानो टर्मिनल बोटन्सहरु
यहाँ चाहिँ सबैभन्दा बढी एक्जाममा सोध्यो भने यहाँ माइटोकन्ड्रिया हुन्छ, माइटोकन्ड्रिया हुन्छ र अर्को सेक्रेटरी भेसाइकल हुन्छ, किनभने यहीँबाट सेक्रेटरी भेसाइकल्स, किनभने यहीँबाट निस्किने के हो त हाम्रो, यहीँबाट निस्किने न्युरोट्रान्समिटर हुन्छ, के हो त, यहीँबाट निस्किने न्युरोट्रान्समिटर पनि हुन्छ। सो यस्तोले हामी साइनाप्स भनिदिन्छौँ र साइनाप्स लेखेकै छ। र यहाँ अगर लास्टमा आएर मसल आइदियो भने यहाँ हेर्न सक्छौँ, यहाँ के आइदियो त, मसल पो आइदियो त, ल मसल आइदिएको छ। अगर यहाँ मसल आइदिएको छ त यो मसललाई हामी के भनिन्छौँ, मोटर इन्ड प्लेट, र यसलाई हामी भनिन्छौँ न्युरोमस्कुलर जङ्सन। के भनिदियो त, न्युरोमस्कुलर जङ्सन। हेर्नुहोस् त कति इजी छ। अगर यहाँ नर्भे आएको भए यो साइनाप्स हुन्थ्यो, यहाँ आएर पनि के भइदियो त, न्युरोमस्कुलर जङ्सन। र जुन ठाउँमा आएर यो छ नि यहाँ अड्केको, यसलाई भन्छौँ मोटर इन्ड प्लेट। हेर्नुहोस् त कति कमन छ। अब तपाईहरुलाई चाहिँ लास्ट कुरा पढाइदिन्छु, अरु कुरा चाहिँ मेनमा हामी भोलितिर जाने है त। ल अब हेर्नुहोस् है, तपाईहरुलाई एक्जाममा चाहिँ एकदम कन्फ्युज पार्छ। सेल बडी, यो सेल बडीबाट कतिवटा न्युराइटर कतिवटा प्रोसेसेस आइरहेको छ नि, त्यो हिसाबले यसलाई धेरै समूहमा डिभाइड गरिएको छ। मानौ यो सेल बडी भयो, के भयो त, सेल बडी। यसमा एउटा पनि प्रोसेस आएन भने यसलाई त पोलारिटी डेभलप भएन। यस्तोलाई हामी के भनिन्छौँ, एपोलार। के भनिन्छौँ त, एपोलार और नन पोलार। नन पोलार, यसको पोलारिटी डेभलप भएको हुँदैन। योहरू कहाँ हुन्छ त, हाम्रो एक्जाममा तपाईहरुलाई एक्जाममा सोधिदिन्छ के, एकदम तपाईलाई सोधिदिन्छ के, नन पोलार। अब हेर्नुस् यो, अब म कसरी भन्नु, सरी मैले मिस्टेक भनिदिए है। ल नन पोलार, यही मिस्टेक भयो। ल पोलार भनेको पोलारिटी है, पोलार भनेको पोलारिटी। पोलारिटी भनेको अब कसरी भयो त, डाइरेक्सन बुझ्ने। के बुझ्ने त, डाइरेक्सन। आज म अलि जोरो अहिले पनि छ है, पढाउँदै टाउको दुख्न थालेछ। बेकारै आज पढाए, भिडियो बनाए। अब हेर्नुहोस् यहाँ के थियो त, यो ठुलो भयो, यहाँबाट इन्फर्मेसन आयो, यहाँ भयो र यहाँ गयो। तर मानौ त यहाँ अगर चारैतिर एक्जन डेन्ड्राइट मात्र भएको भए इन्फर्मेसन आएर कहाँ जाने, इन्फर्मेसन आएर यहीँ अड्किहाल्छ, सबैतिर जान्छ, कुनै एउटातिर मजाले इन्फर्मेसन जाँदैन। त्यसैले भन्छौँ ल्याक अफ पोलारिटी। के भन्छौँ त, ल्याक अफ पोलारिटी भन्न जान्छौँ। त अब हेरौँ त पोलारिटी डेभलप। ए पोलारमा के हुन्छ त, ए पोलार, नो पोलारिटी। के छैन त, नो पोलारिटी। सो नो पोलारिटी भनेको नो एक्जन। के नो एक्जन भनेको मतलब यो छ नि हाम्रो यो सेल बडी, यहाँबाट भेरियस प्रोसेस आउँछ तर एक्जन छैन के। त्यही भएर यो भेरी रेयर इन्भर्टेब्रेट। यो चाहिँ हुने के, यो चाहिँ हुने भनेको सियोलेन टेरेटा, सियोलेन टेरेटामा हुने हो, सियोलेन टेरेटा हाइड्रामा हुने हो। एक सेकेन्ड, धेरै आवाज आउँदैछ, म बन्द गरेँ। भाइबहिनीहरु अति गर्मी छ, कसम से अति नै गर्मी छ कि यहाँ तराईमा। म कति दिनपछि आए गर्मी महिनामा, बाउको बिहे चाहिँ हेर्दैछु है। म स्यान्डो लगाएको छु कि, त्यही भएर म चाहिँ भिडियो अन गरिन, मलाई लाज लाग्दै थियो। अब युनिपोलार हुन मेरो रुम एकदमै राम्रो छ के, मैले कति पेन्टिङ एन्ड अल सबै कुरा राखेको छु, कुनै दिन रुमको पनि देखाउँछु। युनिपोलार भनेको एउटा एक्जन हुने। के हुने त, ओन्ली वान एक्जन हुने हो के। सेभरल यहाँ चाहिँ के हुन्छ त, एउटा एक्जन मात्र हुनु, डेन्ड्राइडहरु खासै नहुनु के, ओन्ली एक्जन। के हुनु त, ओन्ली एक्जन, नो डेन्ड्राइड। यो मैले त्यही भएर फिगर बनाउँदै छु। यो चाहिँ पाउने केमा हो त, हाम्रो इम्ब्रियोनिक स्टेजमा। तपाईहरुले गर्मी भएर के मेरो दिमागै चलिरहेको छैन के। अब आयो तपाईहरुलाई बाइपोलर। बाइपोलर सिम्पल हो। बाइपोलर भनेको, बाइपोलर भनेको के भयो त, एउटा तपाईलाई डेन्ड्राइड, एउटा चाहिँ एक्जन। सो एउटा डेन्ड्राइड, एउटा एक्जन। यो हुनेमा के हुन त, ओप्टिक एन्ड ओल्फ्याक्टरीमा हुन्छ कि, नर्भहरुमा के, ओल्फ्याक्टरी नर्भमा हुने। त्यसपछि आएछ तपाईलाई स्युडो युनिपोलर। के आयो त, स्युडो युनिपोलर। यो भनेको के हो त, हेर्दा लाग्ने एउटै आयो, लास्टमा आएर दुईटा भन्नु कि। हेर्नु त यस्तोलाई के भन्छ त, एउटा आयो
एउटै आइरहेछ प्रोसेस, तर लास्टमा आएर दुईटा बनिरहेछ नि, त्यो एउटा फल्स युनिपोलर। यो पाइने हो केमा हो त, स्पाइनल डोर्सल ग्याङ्ग्लियनमा। केमा पाइने हो त, स्पाइनल डोर्सल ग्याङ्ग्लियन। र लास्टमा भयो तपाईलाई मल्टिपोलर, जुन हाम्रो न्युरोनमा हुन्छ हाम्रो बडीमा, यहाँ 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 यहाँ। तर एउटा ठुलो एक्सन आइदिनु, के आइदिनु त, ठुलो एक्सन आइदिनु। यस्तोलाई हामी के भन्छौँ त, मल्टिपोलर। के भन्छौँ त, मल्टिपोलर। यो हाम्रो केमा पाउने हो त, सेरेब्रल कर्टेक्समा। केमा पाउने हो त, सेरेब्रल कर्टेक्समा। है त भाइ बहिनीहरू, मैले हेर्नुहोस् त 5 प्रकारको तपाईलाई न्युरोन त लेखाइदियो पोलारिटी हिसाबले। एपोलर केमा पाइन्छ, सेल एन्ड पेटामा, यसमा पोलारिटी हुँदैन, मिन्स एक्सन छैन। युनिपोलरमा एउटा मात्र एक्सन छ, अर्कोमा एक्सन एउटा डेन्ड्राइट, एउटामा दुईटा आयो, यहाँ आएर बाइफर्केटमा मल्टिपोलर जस्तो भयो। सो आज लागि चाहिँ यति नै एन्ड गरौँ। तपाईहरु आफ्नो आउने बेलामा मलाई फिडब्याक दिनु होला, अनि त्यही हिसाबले चाहिँ हामी प्रोसिड गर्छौं। के गर्छौं त, प्रोसिड गर्छौं तपाईहरुको लागि, एन्ड हामी अगाडि यस्तै गरी बढ्ने छौं है त। हस् त, सबैले ह्यापी दशैं, बाइ बाइ। मेरो ल्यापटप के भयो, ल्यापटप ह्याङ भयो कि क्या हो, बहुत रिस उठ्छ मलाई ल्यापटप।